नमस्ते। आज म तपाईँहरूलाई फरक विषयवस्तु पस्कँदैछु। आज म अनुहार ज्योतिषतर्फ तपाईँहरूलाई लैजाँदैछु। म यसमा श्रृङ्खलाबद्ध केही भिडियोहरू बनाउने छु, जसले तपाईँहरूलाई अनुहार पद्धति पढ्नको लागि, अनुहारबाट मान्छे पढ्नको लागि सहज गर्नेछ। मानौ बेस्ट म्याचहरू सिर्जना गर्नुपर्दाखेरिमा, आफ्नो जिन्दगीको भविष्यका फैसलाहरू गर्न खोज्दाखेरिमा ती काम लाग्नेछन्, र कति अति घटनाहरूबाट बच्नको लागि आफ्नो अति क्षमताहरूको नियन्त्रण गर्नुपर्ने आवश्यकताहरू महसुस हुनेछन्। त्यसबाट तपाईँहरूलाई हित गराउनेछ। यसलाई मैले केही भागमा व्याख्या गर्नेछु। अनुहारलाई हामी विभिन्न भागमा विभाजन गर्छौँ। पहिलो, लामो अनुहार। लामो अनुहारका व्यक्तिहरू एउटा विषयमा प्रोफेसनलिजमतिर, व्यवसायीकरणतिर उन्मुख हुन ठिक हुन्छ। दोस्रो, स्क्वायर वर्गीय वर्गाकारयुक्त अनुहार। यिनीहरू बहुप्रतिभाशालीहरू हुन्छन्, तसर्थ बहुप्रतिभाको विकास हुने क्रममा यिनीहरूले समयको निश्चित कालसम्म असफलता महसुस गर्न सक्छ। तर यिनीहरूसँग जुन बहुप्रतिभा हुन्छ, त्यसले कालान्तरमा उनीहरूलाई सफल बनाउनेछ। गोलो खालका अनुहारहरू भएका यिनीहरू स्वयं प्रशंसित हुने हुन्छन्, स्वयं प्रशंसित, आफैले आफैलाई प्रशंसा गरिबस्ने, बडो रमाइलो स्वभावका, घमण्डविहीन, बहुत उदार चरित्र हुन्छन्। गोलाकार अण्डाकार अनुहार भएकाहरू यिनीहरू परिश्रमी, मेहनती, सुन्दरता मन पराउने र एउटा सत्य पत्ता लगाएर त्यसमा लिन हुने हुन्छ। अनि माथिल्लो भागभन्दा तल्लो अनुहारको तल्लो भाग अगाडि आएका स्पष्ट वक्ता, वचन देखेको वचन बोल्ने, सत्य कुरा बोलिहाल्ने, बोल्ने त्यस्ता हुन्छ, जसले गर्दाखेरिमा केही मान्छेको हानि पुर्याउँदाखेरिमा शत्रुता वचनका कारणले बनाइराख्ने, राख्नुपर्ने पनि हुनसक्छ। अनि माथिल्लो भाग र तल्लो भाग सिधा भएकाहरू, यिनीहरूले वचन र कार्यलाई यो सिधा लाइन खिचिएका, यिनीहरू वचन र कार्यलाई सन्तुलित लैजाने हुन्छ र अधिक सफल मान्छेहरू अझ यो मुखको पर्सन भित्र गएकाहरू देखिएको छ पछिल्ला समय, किनकि यिनीहरूले वचन सजिलै उब्काउँदैनन्। यस्तै छ। म अरू विश्लेषण गर्न अघि एउटा कुरा जानकारी दिएँ, कृपया मैले धेरै विषयमा यदि तपाईँहरूले यो लाइक सब्सक्राइब गरिराख्नुभयो भने मैले अरू अरू धेरै अझै फास्ट भिडियोहरू, अझै प्राविधिक सम्पन्न, प्रविधि सम्पन्न भिडियोहरू बनाउन तपाईँहरू समक्ष इच्छा राख्छु। यसको लागि मेरो यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। म विषयवस्तु तपाईँहरूलाई खाली पठाउने छैन। तपाईँहरूले यो विषयमा भिडियो बनाउनु भन्यो भने म त्यो विषयमा अधिकतम खोजी गरी तपाईँहरूलाई जानकारी दिनेछु। सम्भव छ मैले धेरै विषयमा धेरै जुन जुन जानकारीहरू राखेको छु त्यो तपाईँहरूलाई उपयुक्त हुनेछ,
म यो विश्वास गर्छु र तपाईँले दिएका टपिकहरूमा मैले पनि आफ्नो खोजी अनुसन्धान पेश गर्नेछु डिएनएसम्म पुगेर। र केही कमेन्ट गर्नुहोला मन परेर, अरूलाई पनि जानकारी हुन दिनु मन लाग्यो भने सेयर गर्नुहोला। त्यसपछि गएर अनुहार रिडिङको यो सामान्य पद्धति हो, त्यसपछि हामी हेर्छौँ यदि रिडरै बनेर हेर्दाखेरिमा हामीले आफ्नो काल समय, काल भन्नाले मैले समयलाई बुझेँ, मैले मर्ने काल भनिनँ, त्यो समयलाई कसरी गर्ने त हामी अनुहारलाई विभाजन गर्छौँ। सबभन्दा पहिला कान, दुईटा कानलाई लिइन्छ, यो दुईटा कानलाई हामी 14 वर्ष विभाजन गर्छौँ। केटाहरूको देब्रे कानलाई पहिलो 7 वर्ष मानिन्छ, त्यसपछि दाहिने कानलाई अर्को 7 वर्ष मानिन्छ। यसरी दुईटा कानले हाम्रो 14 वर्ष अवधिको गणना गरिन्छ र त्यहाँ त्यसको अध्ययनबाट हामीले पहिलो 14 वर्षको अतीत फल घोषणा गर्दछौँ। त्यसपछि हामीले अर्को 14 वर्ष हामीले अनुनिधार, यो तालुदेखि निधारसम्मको यति भागलाई हामी अर्को 14 वर्षमा विभाजन गर्छौँ ठाडो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 गर्दै यहाँसम्म हामी विभाजन गर्दछौँ। त्यसपछि अर्को 14 वर्ष हामीले यहाँदेखि यहाँसम्मको भागलाई अर्को 14 वर्ष हिसाब गर्छौँ। 42 वर्षसम्म हामी नाक सकिँदाखेरिमा चाहिँ हामी 42 वर्षसम्मको ज्योतिषीय हिसाब निकाल्छौँ अनुहार ज्योतिषमा। त्यसपछि यो नाकदेखि तलको यहाँसम्म हामी अर्को 14 वर्षको यहाँ भए यहाँ फलित चिजहरूबाट हामी अर्को 14 वर्षको फलित घोषणा गर्दछौँ। त्यसपछि समग्र अनुहारको स्थितिलाई हेरेर बाँकी अरू फैसला गर्छौँ यो भागलाई हेरेर। र यी आकलनहरू हाम्रो अनुहार विकाससँग हाम्रो स्थिति विकास हुन्छ। हाम्रो अनुहारको स्थितिमा हाम्रा जीवनमा आउने परिस्थिति जन्य स्थितिहरू तयार हुन्छ भन्ने महसुस गरिन्छ। हुन त यहाँ चाहिँ यो बुध पक्ष, यो शुक्र, यो शनि, यो आदि ग्रहहरू लिएर चन्द्र, यो बृहस्पति भनेर हामीले अनुहारलाई त्यस हिसाबले विभाजन गरेर पनि हेर्छौँ। तर म चाहिँ अहिले वैज्ञानिक पद्धति शुक्र शनितिर लग्दाखेरिमा शुक्र शनि हजुरहरूले सबैले बुझ्न नसक्ने हुँदा मैले यहाँ हुने विकासलाई ख्याल गर्नेछु र यो मैले हजुरलाई जानकारी दिएँ। यो 14 वर्ष दुईटा कान, 14 वर्ष माथिबाट गणना गर्दै आउनुहोस् यहाँसम्म, यो 14 वर्ष, त्यसपछि गणना गर्न माथिबाट गणना गर्दै आउनुहोस् यो 14 वर्ष, त्यसपछि गणना गर्दै आउनुहोस् यो 14 वर्ष, त्यसपछि यो 14 वर्ष, यो 14 वर्ष, त्यसपछिको फलित घोषणा गरिँदैन। त्यसपछि समग्र जिन्दगीको सफलताको, त्यसपछि गएर आँखालाई, आँखालाई हामी विश्लेषण गर्छौँ, यो परेलीको विश्लेषण गर्छौँ, यो परेलीको स्थितिहरूलाई विश्लेषण गर्दछौँ, यहाँ भएको विकासलाई महसुस गर्दछौँ, त्यसपछि गएर नाकको समग्र स्थितिलाई हेर्छौँ, गालाको स्थितिहरूलाई हेर्छौँ र त्यो स्थितिहरूमा भएका त्यहाँ बनेका चिन्ह आदि अथवा त्यहाँ भएका सूचना आदिहरू, साना साना सूचना आदिहरूलाई
मूल्याङ्कन गर्दछु र अतीत भविष्य फल गर्दछ। अतीत र भविष्यको मूल्याङ्कन गर्दछु। हुन त म अहिलेसम्म म चाहिँ यसको पेसेवर मान्छे होइन, म विद्याको खोजी गर्ने मान्छे हो। यसै बिचमा मैले यो ज्योतिषीय पद्धति जानकारीसँग म चाहिँ श्वास ज्योतिष, नाडी ज्योतिष, श्वासबाट ज्योतिषीय पद्धति कसरी नापिन्छ हेरिन्छ अनि नाडीबाट कसरी ज्योतिषीय पद्धति मूल्याङ्कन गरिन्छ, खास गरी मैले यो कसरी बुझेछु, नाडी अथवा श्वास ज्योतिषलाई एकैसँग बुझ्ने गरेछु। त्यसपछि गएर अङ्क ज्योतिषमा त प्रशस्त तपाईँहरूले भिडियोहरू पाउनुहुनेछ, भिडियोहरू प्रशस्त बनेका छन्, त्यसकारण मैले अङ्क ज्योतिषतर्फ म जान चाहिँ, किनकि त्यहाँका पेसेवर साथी अध्ययन अध्यापन कलेजीय कलेजमै विश्वविद्यालय स्तरमै अध्ययन गर्ने विषय भयो अङ्क ज्योतिष, जसलाई हामीले ज्योतिष शास्त्र भनिन्छ, चिनो बनाएर चाहिँ भन्ने। त्यसपछि गएर मैले अर्को शरीर ज्योतिष, त्यसपछि गएर संयोग ज्योतिष आदिलाई म नाडी ज्योतिषसँग लगेर व्याख्या गर्नेछु, अथवा नाडी ज्योतिष भनौँ अथवा स्वर ज्योतिष भनौँ। संयोग ज्योतिषलाई पनि म नाडी ज्योतिष अथवा श्वास ज्योतिषमा लगेर व्याख्या गर्नेछु। लाग्छ तपाईँ विद्याको खोज अध्ययन गर्ने मान्छे हो भनेदेखि विभिन्न विषयमा म पर्याप्त मसलाहरू दिनेछु। कृपया आफूले बुझे अथवा नबुझे पनि आफ्नो बच्चाहरू वरिपरिका जो ज्ञान खोजी गर्ने मान्छेहरू छन् ती सबैलाई यो कार्यक्रम हितको हुनेछ, तसर्थ सँगै चाहिँ हामी विभिन्न कमेन्ट गर्नुहोला, सँगै अन्तर्क्रिया गर्नेछौँ। तपाईँले फेसबुक पेज छ युवराज थापा, त्यहाँ पनि मैले पोस्ट गरेको नै छु, त्यो पनि हजुरले हेर्न सक्नुहुनेछ। अहिले यति नै। म चाहिँ त्यसबाहेक अरू अनुहारमा भएका विकासहरूलाई कसरी चाहिँ गर्ने, त्यसपछि गएर मैले अघि भनिसकेँ जुन कमजोरी हो त्यो क्षमतामा बदल्ने कसरी, ती कुराहरू हामी आपसमा छलफल गर्दै जानेछौँ। तपाईँले कमेन्टमा हाल्नुहुनेछ, त्यसको उपचार मैले दिनेछु। धन्यवाद।